So I welcome you to the second part for atoms. ठीक है सर? लास्ट लेक्चरमा हामीले एनर्जी निकालेको थियो nth ऑर्बिट को, राइट? अनि यसको इन सर्ट मैले फर्मुला के लेखेको थिएँ भन्दाखेरि चाहिँ हामी सबैको भ्यालुजहरु लगाइसकेर चाहिँ हामीले लेखेको थियो कि इट इज -30.6 डिवाइडेड बाइ n स्क्वायर eV इलेक्ट्रोन भोल्ट, राइट? सो यहाँनिर मैले एन्ड गरेको थिएँ डिस्कसन, ओके? अब हाम्रो बोर्ड्स को फोर्थ कंडीशन स्टिल पेंडिंग छ। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ whenever an electron jumps from one orbit, higher orbit to another, it releases energy in the form of photons. So this was the frequency condition, Bohr's frequency condition. अब हामी यसलाई युज गर्छ and we will explain something which is called as spectral series. ठीक है सर? So यो spectral series of hydrogen atom छ, okay? अनि मैले हिजो पनि तिमीलाई भन्दै थिएँ हाइड्रोजन अनि हाइड्रोजन लाइक एटम्स लाइक लिथियम हिलियम तिनीहरुलाई मात्रै बोर्ड्स मोडलले बुझाउन सक्छ, ठीक है सर? सो दैट इज वन अफ द ड्रब्याक, बुझ्यौ? सो अहिले चाहिँ हामी स्पेक्ट्रल सिरीज कसको पढ्दैछ? ओन्ली फर हाइड्रोजन एटम और हाइड्रोजन लाइक एटम्स। लेटर अन तिमीहरुले यसलाई कम्पेरेटिभ स्टडी गर्यो भने चाहिँ यु हैव टु आल्सो स्टडी द स्पेक्ट्रल सिरीज अफ हिलियम एन्ड लिथियम आल्सो, ठीक है सर? तर फर योर बोर्ड्स खाली हाइड्रोजन एटम मात्रै हुन्छ। अब यहाँ सो यो हाम्रो फ्रिक्वेन्सी कन्डिसन हो, राइट? खाली भ्यालु सब्स्टिट्युट गर्नु, के गर्नु पर्दैन? h फ्रिक्वेन्सी, फ्रिक्वेन्सी भनेको के हो? फ्रिक्वेन्सी भनेको c बाइ लैम्डा हो, के हैन? सो आई होप तिमीलाई यो फर्मुला सबैलाई थाहा छ। स्पीड अफ लाइट इज इक्वल टु फ्रिक्वेन्सी न्यू इन्टु वेभलेन्थ, फ्रिक्वेन्सी इन्टु वेभलेन्थ। सो यहाँबाट फ्रिक्वेन्सी कति आउँछ मेरो? c बाइ लैम्डा। सो त्यही मैले यहाँ सब्स्टिट्युट गरेँ, फ्रिक्वेन्सी इज इक्वल टु c भनेको स्पीड अफ लाइट डिवाइडेड बाइ वेभलेन्थ, ठीक है सर? ओके? अब E2, E2 भनेपछि जुन यहाँ फर्मुला छ त्यही फर्मुला सब्स्टिट्युट गर्नु, -m z² E4, ठीक है सर? z को जग्गामा अहिले हामी 1 लगाउँछ, अगाडि नै लाउँदा पनि भयो, बादमा 1 लगाउँदा पनि हुन्छ। हाइड्रोजन एटमको लागि z1 हुन्छ, राइट? सो अहिले चाहिँ लेखिराखौँ पहिला ल, E4 डिवाइडेड बाइ 8 एप्सिलन नट n स्क्वायर h² n स्क्वायर। अब हेर यो कुन चाहिँ अर्बिटको कुरा गर्दैछ? सेकेन्ड अर्बिट, त्यही भएर म n लेख्दिन, के लेख्छु? n2। सो तिमीले हेर्यो भने सबै जे छ त्यही एक्ज्याक्टली कपी गरेको छु, खाली सेकेन्ड अर्बिट थियो त्यही भएर n को जग्गा के लेखे? n2, ठीक है सर? त्यहाँदेखि यहाँ माइनस साइन छ, यहाँ माइनस, यहाँ पनि माइनस छ। सो माइनस माइनस बिकम्स प्लस, ठीक है सर? अनि यहाँ जे छ फेरि त्यही लेख्छु, m z² E4 डिवाइडेड बाइ 8 एप्सिलन नट होल स्क्वायर h²। अब यो कुन चाहिँ अर्बिट हो? फर्स्ट अर्बिट, त्यही भएर n को जग्गामा के लेख्छु? n1 स्क्वायर, ठीक है सर? फर्स्ट अर्बिट n को जग्गामा के लेखे? n1, ठीक है सर? अनि ओके, अनि यहाँनिर के छ? hc बाइ लैम्डा ल। अब कमन व्हाटएभर इज कमन त्यसलाई निकाल्नु। सो कमन के छ भने एक्सेप्ट n2 र n1 एभ्रीथिङ इज कमन, राइट? सो कमन पार्ट निकाल्नु, पोजिटिभ पार्ट अगाडि लेख्छु ल, m z² E4 डिवाइडेड बाइ 8 एप्सिलन नट स्क्वायर h², ठीक है सर? ब्रैकेटमा सिन्स मैले यो पोजिटिभ टर्मलाई पहिला लेखेँ, फर्स्टमा n1 स्क्वायर आउँछ, माइनस यहाँ माइनस देखिरहेको छ, माइनस 1 बाइ n2 स्क्वायर, ठीक है सर? अनि ओके, अब यहाँ सेकेन्ड स्टेपमा म के गर्छु भन्दाखेरि चाहिँ अब यु क्यान जम्प फ्यु स्टेप्स, ठीक है सर? सिकिसकेपछि, तर अहिले स्टार्टिङमा सबै स्टेप देखेर गराउँदैछु म। 1 बाइ लैम्डा यतापट्टि के छ? 1 बाइ n1 स्क्वायर माइनस 1 बाइ n2 स्क्वायर, ओके? सेकेन्ड स्टेपमा चाहिँ यो h र c यो यसलाई यता ल्याऊ, h र c दुईटैलाई यतापट्टि ल्याऊ भनेपछि के हुन्छ? 8 एप्सिलन नट। अब h² यहाँ अलरेडी छ, h² h गरेर कति आउँछ? h³ अन्त c को c, ठीक है सर? अनि ओके, hc लाई मैले यता ल्याएँ, सो h² इन्टु h बिकम्स h³ अन्त c को c। त्यहाँबाट यहाँ जे छ त्यही m z² E4, ठीक है सर? ओके, अब यहाँ ध्यान देऊ। सो on the right hand side we have 1 by lambda। अब यो 1 by lambda लाई चाहिँ हामीले के भन्यो भन्दाखेरि चाहिँ 1 by lambda लाई चाहिँ हामीले एउटा नयाँ एउटा टर्म सिग्निफाई गर्यो, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ न्यू बार। सो न्यू भनेको चाहिँ फ्रिक्वेन्सी हो,
न्यू बार भनेको चाहिँ वेभ नम्बर। सो यहाँ तिम्रो अर्को एउटा नयाँ टर्म आयो, ठिकै छ, वेभ नम्बर। ओके, सो 1 बाई ल्याम्डालाई चाहिँ हामीले एउटा नयाँ टर्म दियो, न्यू बार, दैट इज कॉल्ड द वेभ नम्बर, ठिकै छ। अनि यतापट्टि के छ लेफ्ट ह्यान्ड साइडमा 1 बाई n1 स्क्वायर माइनस 1 बाई n2 स्क्वायर, ठिकै छ। अब यो जुन चाहिँ छ यो टर्ममा सबै कन्स्टेन्ट छ। तिमीले हेर्यो भने m if e to the power 4 z त 1 हुन्छ, epsilon naught h cube, Planck's constant, speed of light 8, सबै कन्स्टेन्ट छ। सो यसलाई चाहिँ we replace it by another constant that is called as r। सो यो डल्लै टर्मलाई चाहिँ मैले के रिप्लेस गरेँ नानी, हो r ले रिप्लेस गरेँ। अब तिमीले सोचौ व्हाट इज r? r is Rydberg's constant, Rydberg's constant। अब यसको फिक्स्ड भ्यालु हुन्छ, यहाँ भएको सबै भ्यालुलाई सब्स्टिट्युट गरे हामीले, यहाँ भएको सबै भ्यालुजहरु सब्स्टिट्युट गरे भने वी गेट अ सिम्पल डिजिट। त्यो डिजिट चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ, सो यो हाम्रो फाइनल एक्सप्रेसन आयो है, दिस इज द फाइनल एक्सप्रेसन। यसको बेसिसमा न्युमेरिकल्स एकदमै बेसी छ, बुझ्यौ? अनि यसकै बेसिसमा नै हामी स्पेक्ट्रल सिरिज पनि पढ्छ अहिले। ल पहिला यहाँ ध्यान दिऊ, यो रिडबर्ग्स कन्स्टेन्टको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 1.097 into 10 to the power 7 meter inverse। So this is the value for Rydberg's constant। So यो भ्यालु एउटा कन्स्टेन्ट भ्यालु हो, तिमीले मगअप गर्नु यो भ्यालुलाई, न्युमेरिकल्समा काम लाग्छ, ठिकै छ। ओके, सो म्याथमेटिक्स सक्यो, यो लास्ट एक्सप्रेसन थियो, बुझ्यौ? अब यहाँनिर तिमीले के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ व्हाट इज स्पेक्ट्रल सिरिज, के छ यो स्पेक्ट्रल सिरिज? अब हेर यहाँनिर हामीले के कुरा भन्यो भन्दाखेरि चाहिँ हामीले हिजो के कुरा भनेको थियो भन्दाखेरि चाहिँ whenever an electron goes from higher orbit to lower orbit एनर्जी रिलीज गर्छ भने हैन, इन द फर्म अफ फोटोन्स। भन्नु मतलब यहाँ सुन, से फर एन एक्जाम्पल, मजाले ध्यान दिऊ ल, मजाले ध्यान दिऊ है ल। यहाँनिर चाहिँ फर्स्ट अर्बिट छ अरे, ठिकै छ। ओके, n इज इक्वल टु 1। अब यसको एनर्जी कति हुन्छ? फर्स्ट अर्बिटको एनर्जी कति हुन्छ भन्दाखेरि चाहिँ फर्मुला यहाँ छ माइनस 13.6 डिवाइडेड बाइ n को जग्गा कति लाग्छ 1, बिकज दिस इज द फर्स्ट अर्बिट। सो n को जग्गामा 1 लगायो भने त तल लेख्नु पर्दैन के पनि, सो माइनस 13.6 eV। सो फर्स्ट एनर्जी चाहिँ तिम्रो कति हुन्छ? फर्स्ट अर्बिटको एनर्जी माइनस 13.6, बुझ्यौ? त्यसैले नै सेम वेमा मैले यदि n इज इक्वल टु 2, n इज इक्वल टु 2 सेकेन्ड अर्बिटको लागि एनर्जी डायग्राम बनाएँ, बुझ्यौ? यो इट्स नथिङ बट द एनर्जी डायग्राम, बुझ्यौ? सो सेकेन्ड अर्बिटको लागि के हुन्छ? यो 13.6 डिवाइडेड बाइ n को जग्गा कति लाउनु पर्यो? 2। सो 2 को स्क्वायर कति हुन्छ? 4 eV। सो यसलाई तिमीले सल्भ गर्यो भने कति आउँछ हेरौ, म त एप्रोक्सिमेटली निकाल्छु ल, हेर है, ध्यान देऊ। सो 13.6 डिवाइडेड बाइ 4 गरे भने 4 3 जा 12, 12.4 जा, सो 3.4 eV आउँछ। सो सेकेन्डको एनर्जी कति आयो? 3.4 eV। सो फर्स्ट अर्बिटको एनर्जी छ माइनस 13.6, सेकेन्डको माइनस मिस भयो झन्डै, माइनस 3.4 हैन। सो यदि ध्यान देऊ, यदि एउटा इलेक्ट्रोन सेकेन्ड अर्बिटदेखि फर्स्ट अर्बिटमा जम्प गर्दैछ, ध्यान देऊ है, यदि एउटा इलेक्ट्रोन सेकेन्ड अर्बिटदेखि फर्स्ट अर्बिटमा जम्प गर्दैछ भने त्यसले के रिलिज गर्नुपर्छ? एनर्जी रिलिज गर्नुपर्छ। एनर्जी हैज टु बी रिलिज इन द फर्म अफ फोटोन। अब तिमीले भन्छौ कति एनर्जीको फोटोन रिलिज हुन्छ? ध्यान देऊ हेर्नु, कति एनर्जीको फोटोन रिलिज हुन्छ भन्यो भने चाहिँ द आन्सर इज दुईटाको डिफरेन्स निकाल, दुईटाको डिफरेन्स निकाल्नु। जति डिफरेन्स आउँछ त्यति एनर्जीको फोटोन निकाल्नु पर्यो, राइट? सो डिफरेन्स निकाल्यो भने मैले हिजो भनेको थिएँ e2 - e1 हैन, हायर एनर्जी, यसको हायर हैन, यो भ्यालु माइनस 3.4 इज हायर देन माइनस 13.6 हैन, नेगेटिभ साइन छ। सो हायर एनर्जी लेभल माइनस 3.4 हैन, e2 को जग्गामा फेरि माइनस अफ माइनस, सो माइनस अफ माइनस बिकम्स प्लस 13.6। सो दुईटालाई सबट्र्याक्ट गरे हामीले भनेपछि कति आउँछ? अलमोस्ट 13.6 डिवाइडेड बाइ 3.4 सबट्र्याक्ट गरे भने 10.2। सो 10.2 eV। सो जुन चाहिँ फोटोन निक्लिँदैछ
त्यो फोटोनले कति एनर्जीको निक्लिन्छ 10.2 eV कुरा बुझ्यो भनेको नानी हो ठिकै छ सो यो फोटोन चाहिँ के हो भन्दाखेरि एक प्रकारको एमिसन हो नि त बुझ्यो यसलाई चाहिँ एमिसन स्पेक्ट्रम भन्छ के भन्छ नानी हो एमिसन स्पेक्ट्रम सो म यहाँ लेखिदिइराख्छु छु so when it goes from n2 to n1 so when an electron goes from n is equal to 2 to n is equal to 1 it emits हैन emits कति एनर्जीको फोटोन 10.2 eV हो त्यही भएर यसलाई के भन्छ emission spectrum ठिकै छ सो जति पनि इलेक्ट्रोन्सहरु यहाँबाट 2 देखि 1 मा जान्छ तिनीहरुले एउटा स्पेक्ट्रमलाई प्रोड्युस गर्छ स्पेक्ट्रम भनेको ब्यान्ड राइट एउटा ब्यान्डलाई प्रोड्युस गर्छ त्यो सबै ब्यान्डमा चाहिँ फोटोनको एनर्जी कति हुन्छ 10.2 eV हुन्छ कुरा बुझ्यो भनेको ठिकै छ सो यो भयो तिम्रो एमिसन स्पेक्ट्रम अब व्हाट इफ रिभर्स भएको भए ठीक उल्टा भएको चाहिँ के हो मतलब 1 देखि 2 मा गएको भए 1 देखि 2 मा गएको भए भनेपछि इफ इलेक्ट्रोन गोज फ्रम n is equal to 1 to n is equal to 2 n is equal to 1 to n is equal to 2 मतलब 1 देखि 2 जानु चाहेको भए चाहिँ यसले के गर्नु पर्थ्यो एनर्जी एब्जर्ब गर्नु पर्थ्यो ओके नो एनर्जी के गर्नु एब्जर्ब बिकज इट इज गोइङ फ्रम लोअर एनर्जी टु हायर एनर्जी सो यसले के गर्नु पर्यो एनर्जी एब्जर्ब गर्नु पर्यो हैन सो त्यति बेला चाहिँ यो फोटोन बाहिर जान्थेन के हुन्थ्यो भित्र बस्यो यसरी देखाउँछ हेर है सो यसले के देखाएको भन त इलेक्ट्रोन चाहिँ 1 देखि 2 जाँदा चाहिँ एनर्जी हैज टु बी एब्जर्ब अफ कोर्स इन द फर्म अफ फोटोन्स बट एनर्जी हैज टु बी एब्जर्ब कुरा बुझ्यो ठिकै छ सो व्हेन इट गोज फ्रम लोअर टु हायर एनर्जी लेभल त्यति बेला चाहिँ एमिसन स्पेक्ट्रम बनिँदैन त्यति बेला चाहिँ एब्जर्प्सन स्पेक्ट्रम बनिन्छ एब्जर्प्सन स्पेक्ट्रम बिकज त्यति बेला चाहिँ सम फोटोन्स हैज टु बी एब्जर्ब्ड कुरा बुझ्यो अन्त मात्रै इलेक्ट्रोन 1 देखि 2 मा जान सक्छ ठिकै छ सो मैले तिमीलाई एमिसन स्पेक्ट्रम पनि भन्दै एब्जर्प्सन स्पेक्ट्रम पनि भन्दै अनि कति बेला कस्तो खालको फोटोन एमिट हुन्छ त्यो पनि भने अब यहाँ अब चाहिँ यही कुरालाई नै अझै हामी डिटेल रूपमा पढ्छ सो यो स्पेक्ट्रल सिरिज भनेको चाहिँ यस्तै नै हुन्छ बट त्यहाँदेखि चाहिँ विल बी टकिङ अबाउट फर्स्ट अर्बिट टिल दी 7th or 8th अर्बिट ठिकै छ सो यहाँ चाहिँ मैले 1 र 2 को मात्रै कुरा गरेको छु अब यो स्पेक्ट्रल सिरिजमा चाहिँ हामी 1 देखि लिएर 6 7 8 हरुसम्म कुरा गर्छौं ठिकै छ नाउ विल सी द एन्टायर स्पेक्ट्रल सिरिज ओके सो मैले यहाँ अलरेडी एउटा फिगर बनाएको छु तिमीहरुको लागि ओके यो फिगर चाहिँ यो सबै एनर्जी लेभल्स हो डिफरेन्ट अर्बिटको के हो एनर्जी लेभल्स फर्स्ट अर्बिटको एनर्जी -13.6 सेकेन्ड अर्बिटको -3.4 थर्ड को -1.5 बुझ्यो सो यो सबै कसरी आउँछ त यो सबै कसरी बनाउनु भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो फर्मुला थियो E is equal to -13.6 by n square eV यही फर्मुलालाई नै हामीले सबै भ्यालुजहरु हामीले निकाल्न सकिहाल्छ ठिकै छ ओके अब हेर अब यति त हाम्रो आयो अब यहाँनेरि तिमीले मजाले ध्यान देऊ यति हामीले निकालिसकेपछि सिरिज चाहिँ कसरी बनिन्छ ओके सिरिज कसरी बनिन्छ अब यहाँ ध्यान देऊ ल तिमीले अझै एउटा कुरा नोटिस गर स्पेसिङ जुन चाहिँ छ नि त्यो पनि घट्दै गएको छ यहाँ अलिक बेसी स्पेसिङ छ यहाँ अलिक कम्ती छ ओके सो यसलाई अलिक तल बनाइदिउँ अझै क्लियर हुन्छ हैन यसलाई अलिक तल बनाइदिउँ यहाँनेरि n is equal to 1 सो यसको बीचमा स्पेसिङ अलिक बेसी छ यसको बीचमा स्पेस अलिक कम्ती छ अझै कम्ती घट्दै गएको छ सो यो चाहिँ किन घटेको यो स्पेसिङ चाहिँ किन घट्दैछ यहाँ सुन द रिजन इज -3.4 अनि -13.6 डिफरेन्स अलमोस्ट कतिको छ अलमोस्ट 10 eV को डिफरेन्स सो इट्स अ ह्युज ग्याप तर यहाँनेरि -3.4 -1.5 कम्ती डिफरेन्स अलमोस्ट इट्स अराउन्ड 1.5 या त 2 को डिफरेन्स यहाँनेरि -1.5 to 0.85 अझै कम्ती डिफरेन्स सो यिनीहरु एनर्जी लेभलको बीचको डिफरेन्स पनि घट्दै बुझ्यौ सो यहाँ चाहिँ बेसी छ एनर्जी लेभलको डिफरेन्स त्यहाँ अलि घट्यो त्यहाँ अझै घट्यो त्यहाँ अझै घट्यो हो त्यस्तो भएको सो एनर्जी लेभल के हुँदैछ घट्दै जाँदैछ ठिकै छ नानी ओके अब हेर ध्यान दियो हेर्ने सो मैले डल्लै बुझाइदिएँ तिमीलाई अब मैले जसरी अघि भन्दै थिएँ इफ सेकेन्ड अर्बिटदेखि फर्स्ट अर्बिटमा आउँदैछ भनेपछि इट विल प्रोड्युस सम काइन्ड अफ फोटोनलाई रिलिज गर्छ राइट
फोटोनलाई रिलिज गर्छ। अब यहाँ त्यसरी नै यदि थर्ड अर्बिटबाट झर्दैछ डाइरेक्ट फर्स्ट अर्बिटमा, त्यसरी नै फोर्थ अर्बिटबाट झर्दैछ है। सो कुनै पनि हायर अर्बिटबाट फर्स्ट अर्बिटमा झर्दैछ, फिफ्थबाट, सिक्स्थबाट या त इन्फिनिटीबाट जाँदा पनि भयो, ठिकै छ। सो यदि तिम्रो हायर अर्बिट्सबाट फर्स्ट अर्बिटमा झर्दैछ भनेपछि दे अल विल प्रड्युस सम अमाउन्ट अफ फोटोन्स, ठिकै छ। अब यो जुन चाहिँ हामीले फिगर सिक्दैछ यसमा थुप्रो क्वेसन्सहरू छ। आज म एक दुईवटा क्वेसन चाहिँ डेफिनेटली गराउँछु, ठिकै छ। पहिला यहाँ हेरिहालौँ। सो when an electron jumps from higher orbits to the ground, यसलाई चाहिँ ग्राउन्ड स्टेट भन्छ, बिकज n इज इक्वल टु 1 लाई, बिकज यसको एनर्जी सबैभन्दा कम्ती छ, ठिकै छ। सो दिस इज द ग्राउन्ड स्टेट, याद राख्नु। अरू चाहिँ सबै एक्साइटेड स्टेट हो। सो अल अफ दिस 1 2 सरी n इज इक्वल टु 2, n इज इक्वल टु 3, n इज इक्वल टु 4 यिनीहरू सबै चाहिँ एक्साइटेड स्टेट हो, अनि n इज इक्वल टु 1 चाहिँ ग्राउन्ड स्टेट हो, बुझ्यो। सो when an electron jumps from higher energy orbit to the lower, or you can say to the first orbit, त्यसले के प्रोड्युस गर्छ? फोटोन्स प्रोड्युस गर्छ, बुझ्यो। अनि यो फोटोन्सको this photons will have some frequency, त्यो frequency if you match it with the electromagnetic spectrum, so हाम्रोमा electromagnetic spectrum छ हैन, जसमा x rays छ, uv rays छ, त्यहाँदेखि visible light छ, microwave छ, त्यो जुन चाहिँ हाम्रो electromagnetic spectrum छ, यहाँबाट निक्लेको फोटोनको फ्रिक्वेन्सी चाहिँ कोसँग गएर म्याच खान्छ भन्दाखेरि चाहिँ हाम्रो यूवी रेडिएसनसँग म्याच खान्छ। ओके, सो यहाँबाट जुन चाहिँ फोटोन्स निक्लिँदैछ, कुन चाहिँ फोटोन्स? दोज फोटोन्स व्हिच आर रिलिज्ड व्हेन एन इलेक्ट्रोन जम्प्स फ्रम हायर ऑर्बिट टु द फर्स्ट ऑर्बिट, त्यो फोटोनको फ्रिक्वेन्सी चाहिँ इट म्याचेस विथ द फ्रिक्वेन्सी अफ अल्ट्राभायोलेट रेज। कुरा बुझ्यो? ओके, अनि यो सिरिजलाई खोज्ने मान्छेको नाम चाहिँ लाइमन हो, लाइमन, त्यही भएर यो सिरिजलाई लाइमन सिरिज भन्छ, बुझ्यो? ठिकै छ। सिमिलरली यहाँ यदि एउटा इलेक्ट्रोन थर्ड अर्बिटदेखि सेकेन्ड अर्बिटमा जम्प गर्दैछ, अब जरुरी त छैन जहिले पनि फर्स्ट अर्बिटमा जम्प गर्छ हैन। सो इफ एन इलेक्ट्रोन जम्प्स फ्रम थर्ड अर्बिट, यहाँ ध्यान दियो, थर्ड अर्बिटदेखि सेकेन्ड अर्बिटमा, या त फोर्थ अर्बिटदेखि सेकेन्ड अर्बिटमा, या फिफ्थ अर्बिटदेखि सेकेन्ड अर्बिटमा, या त सिक्सदेखि, ठिकै छ, एन्ड सो अन। यो सिक्सको पनि बनाइहाल्नु। सो यदि एउटा इलेक्ट्रोन चाहिँ हायर एनर्जी अर्बिटबाट सेकेन्ड अर्बिटमा जम्प गर्दैछ, ठिकै छ, त्यति बेला पनि इट विल रिलिज सम फोटोन्स, तर यहाँ रिलिज भएको फोटोन र यहाँ रिलिज भएको फोटोन त डिफरेन्ट हुन्छ, बुझ्यो। सो यहाँ रिलिज भएको फोटोन चाहिँ इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रमसँग कोसँग म्याच खान्छ भन्दाखेरि चाहिँ भिजिबल लाइट। सो भिजिबल लाइटको जुन चाहिँ फोटोन्स हुन्छ, ठिकै छ, हामी रेडिएसनको कुरा त गर्दैछ, फोटोन्स पनि के हो? रेडिएसन्स। अनि यो यूवी रेज, भिजिबल लाइट, यो सबै के हो? रेडिएसन्स हो, बुझ्यो। सो कुन चाहिँ त्यो फोटोनको फ्रिक्वेन्सी चाहिँ कुन चाहिँ एउटा स्पेक्ट्रमसँग म्याच खाँदैछ या त कुन चाहिँ एउटा सिरिजसँग म्याच खाँदैछ त्यो हामीले हेर्दैछ। सो यहाँबाट निक्लेको फोटोन्सहरू चाहिँ यिनीहरूको फ्रिक्वेन्सी चाहिँ इट म्याचेस विथ द फ्रिक्वेन्सी अफ भिजिबल लाइट, ठिकै छ। सेम वेमा यहाँ इफ एन इलेक्ट्रोन जम्प्स फ्रम फोर्थ अर्बिट टु थर्ड अर्बिट, or from fifth orbit to third orbit, or from sixth orbit to third orbit, and infinity बाट पनि। ओके, यसको नाम चाहिँ, ओके, यसको नाम मैले बिर्सेछु, यसको नाम चाहिँ तिमीहरूको के भन्दाखेरि चाहिँ लाइमन बाल्मर। सो यो सिरिज खोज्नेको नाम चाहिँ के हो? बाल्मर, ठिकै छ। सो दिस इज द बाल्मर सिरिज। ओके, त्यहाँदेखि यदि तिम्रो हायर एनर्जी अर्बिट्सबाट थर्ड सेलमा इलेक्ट्रोन झर्दैछ, यहाँबाट जुन चाहिँ रेडिएसन निक्लिन्छ, यो रेडिएसन चाहिँ कुन चाहिँ स्पेक्ट्रम, मतलब जुन चाहिँ हाम्रो इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम छ, कोसँग म्याच खान्छ भन्दाखेरि चाहिँ यूवी रेज, भिजिबल लाइट, इन्फ्रारेडसँग खान्छ। सो दिस इज इन्फ्रारेड। सो इन्फ्रारेड जुन चाहिँ फोटोन्सहरू हुन्छ, जुन चाहिँ रेडिएसन छ, इन्फ्रारेड रेडिएसन, त्यसको अनि यहाँबाट निक्लेको फोटोन्सको फ्रिक्वेन्सी सेम हुन्छ, बुझ्यो। सो यसलाई चाहिँ भन्छ पास्चन, ठिकै छ। ओके, त्यहाँबाट यदि फिफ्थ अर्बिटदेखि फोर्थ अर्बिटमा झर्दैछ, सिक्स्थ अर्बिटदेखि फोर्थ अर्बिटमा झर्दैछ, या सेभेन्थ अर्बिटदेखि फोर्थ अर्बिटमा झर्दैछ, या त इन्फिनिटीबाट झर्दैछ हैन,
यहाँबाट झर्दैछ भने चाहिँ यहाँनिर जुन चाहिँ रेडिएसन निक्लिन्छ, जुन चाहिँ फोटोन्स निक्लिन्छ, यिनीहरूको फ्रिक्वेन्सी पनि इट म्याचेस विथ द फ्रिक्वेन्सी अफ इन्फ्रारेड। ओके, सो लाइमन, बाल्मर, पास्चन, ब्राकेट, सो दिस आर अल द नेम अफ द साइन्टिस्ट जसले यो स्पेक्ट्रम बनाउनमा कन्ट्रिब्युसन दिएको छ। ठिकै छ, एन्ड दिस स्पेक्ट्रम इज नट ओन्ली थ्योरेटिकल तर एक्सपेरिमेन्टल प्रुफ पनि छ यसको, बुझ्यो। इभन कलेज लेभलमा मास्टर्समा तिमीले पनि गर्छौ यसको सिरिजको बारेमा। ल अब यहाँ सो यो ब्राकेट भयो। फेरि यदि 6th अर्बिटदेखि 5th अर्बिटमा झर्दैछ, अब त तिमीले बुझ्यौ या त 7th अर्बिटदेखि 5th अर्बिटमा या त इन्फिनिटीदेखि 5th अर्बिटमा। याद राख्नु एनर्जी अफ द इन्फाइनाइट अर्बिट चाहिँ 0 हो। ल सो यहाँ इन्फाइनाइट भनेको चाहिँ त्यो न्युक्लियसबाट एकदमै टाढो भएको अर्बिट, एकदमै टाढो। सो यहाँनिर जति बेला 5th अर्बिटमा झर्दैछ, हायर एक्साइटेड स्टेटबाट 5th अर्बिटमा झर्दैछ, त्यति बेला जुन चाहिँ फोटोन निक्लिन्छ, त्यसको पनि इन्फ्रारेडै हुन्छ। सो माथिको पास्चन, ब्राकेट अनि यो थर्ड वान इज पी फन्ड, PFUND, पी फन्ड, यो पी फन्ड, ब्राकेट, पास्चन यो सबैबाट निक्लेको फोटोन्सको, तीनटैबाट निक्लेको फोटोन्सको फ्रिक्वेन्सी म्याचेस विथ द इन्फ्रारेड, याद राख्नु। अनि बाल्मरको म्याचेस विथ भिजिबल लाइट, लाइमनको म्याचेस विथ यूवी रेज। ओके, सो आई होप दिस इज क्लियर। ठिक छ। ओके, अब यहाँ सो अघि जुन चाहिँ हामीले फर्मुला निकालेको थियो, त्यो फर्मुला के थियो भन्दाखेरि यहाँ अघिको फर्मुला हामीले निकालेको थियो वेभ नम्बर इज इक्वल टु r 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर। यो थियो हैन हाम्रो फर्मुला हामीले निकालेको अघि। सो फर लाइमन, सो यदि तिमीलाई क्वेसनमा भनेको छ, अहिले म क्वेसन तिमीहरूसँग डिस्कस गर्छु कि लाइमन सिरिज छ भनेको छ, भन्नुको मतलब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ लाइमन भनेको चाहिँ के हो, तिम्रो सबै हायर अर्बिट्सबाट आउँछ। भन्नुको मतलब चाहिँ n2 को भ्यालु चाहिँ जे पनि हुन सक्छ, मतलब हायर अर्बिट चाहिँ जे पनि हुन सक्छ। इट क्यान बी 2, इट क्यान बी 3, it can be 4, it can be 5 and so on। अब of course 1 त हुँदैन, अब 1 को 1 मै त जाँदैन नि हैन। सो यहाँ n2 भनेको चाहिँ हायर अर्बिट हो नि त, n1 भनेको चाहिँ तिम्रो लोअर अर्बिट। सो लाइमन भन्ने बित्तिकै हायर अर्बिट n2 को भ्यालु चाहिँ जे पनि हुन सक्छ, 2, 3, 4 जे पनि हुन सक्छ। तर n1 को भ्यालु जुन चाहिँ त्यो लोअर अर्बिट छ, त्यो चाहिँ जहिले पनि के हुन्छ नानी हो, त्यो जहिले पनि के हुन्छ, 1 नै हुन्छ। लाइमन भनेपछि n1 जहिले पनि के हुन्छ, 1 नै हुन्छ। मतलब कहाँ आउँदैछ इलेक्ट्रोन चाहिँ हायर एनर्जी स्टेटबाट कहाँ आउँदैछ, फर्स्ट अर्बिटमा, त्यही भएर n1 को भ्यालु जहिले पनि 1 हुन्छ। बुझ्यौ। सो यो एक्सप्रेसन के हुन्छ, n1 को जग्गामा 1 लगाऊ, ठिकै छ। सो यो मेरो आयो लाइमनको। त्यसरी बाल्मरको लागि बाल्मर हो भने रिमेम्बर वी आर ओन्ली स्टडिङ दि एमिसन स्पेक्ट्रम, एब्जर्प्सन स्पेक्ट्रम सिकेको छैन हामीले, खालि एमिसन स्पेक्ट्रम मात्र सिक्दैछ। मतलब जति पनि फोटोन्स छ तिनीहरू चाहिँ एमिट आउट भयो, बुझ्यौ। एमिसन स्पेक्ट्रम सिक्दैछ, एब्जर्प्सन सिकेको छैन है। सो बाल्मरको चाहिँ हायर अर्बिट्स, सो बाल्मरको लागि हायर अर्बिट्स को हुन सक्छ, 3, 4, 5, 1 त हुन सक्दैन, 1 ले त एनर्जी एब्जर्ब गर्नुपर्छ, तर हामी त एमिसन मात्रै सिक्दैछ, राइट। सो हायर एनर्जी को हुन्छ 3, 4, 5, सो 3, 4, 5, 6, तर n1 सो बाल्मर भनेको कुन चाहिँ हो, सबै इलेक्ट्रोनहरु कहाँ आउँदैछ, सेकेन्ड अर्बिटमा, भनेपछि n1 को भ्यालु जहिले पनि कति हुन्छ, 2 नै हुन्छ, 2 नै हुन्छ। ठिकै छ। सो सेम एक्सप्रेसन के हुन्छ, वेभ नम्बर इक्वल्स टु r 1/n1 को जग्गामा के लगाउँछौ, 2 लगाउँछौ। सो 2 स्क्वायर माइनस 1 अन्त n2 को जग्गामा इट क्यान हेभ एनी भ्यालु यसरी। सो बाल्मर भन्ने बित्तिकै यो आइहाल्छ। ठिकै छ। अब लास्ट एउटा देखाइदिन्छु पास्चन, त्यहाँबाट हामी अलिक सम्सहरु गर्छ ल। थ्योरी अलिकति अझै पेन्डिङ छ, त्यो थ्योरी म नेक्स्ट लेक्चरमा कन्टिन्यू गर्छु यसलाई। ठिकै छ। सो पास्चनको कुरा गरे भने पास्चनमा के हुन्छ यो, सो n1 को भ्यालु इज अलवेज 3 इलेक्ट्रोन छ, जहाँबाट पनि आउँछ, हायर अर्बिट थुप्रो हुन सक्छ, तर आएर कहाँ जान्छ,
n is equal to 3 भनेर छ सो n1 को भ्यालु इज अलवेज 3 अनि n2 को भ्यालु चाहिँ के हुन सक्छ नानी हो इट क्यान बी 4 5 6 एन्ड सो अन सो 4 5 6 7 एन्ड सो अन ठीक छ सो यहाँ तिमीहरूले यो एक्सप्रेसन के भनिन्छ वेभ नम्बर इक्वल्स टु r 1 by n1 square भनेको के हो 3 square minus 1 by n2 square भनेको अब it can have any value ठीक छ ओके त्यसरी similarly you can write it for bracket and preferred ठीक छ ओके अब यो सबै बुझिसकेपछि let's move on to solve some numericals the first question is very simple okay तर many a times हामी सिम्पल क्वेशनमा मार्क खान्छ त्यही भएर मैले एउटा सजिलो क्वेशन राखेको छु यहाँ यो क्वेशनमा चाहिँ टोटल एनर्जी के हुन्छ you have to find potential energy and kinetic energy ठीक छ सो स्टुडेन्टले के गर्छ दे स्टार्ट अप्लाइङ फर्मुलाज एन्ड अल तर हामीलाई के थाहा छ मैले तिमीलाई हिजो के सिकाएको थिएँ भन्दाखेरि चाहिँ हिजो हामीले सिकेको थियो कि काइनेटिक एनर्जी जति हुन्छ लेट्स से x छ टोटल एनर्जी चाहिँ -x हुन्छ अनि पोटेन्शियल एनर्जी चाहिँ डबल अफ x -2x हुन्छ सो यो हामीले हिजो सिकेको थियो हैन काइनेटिक एनर्जीको भ्यालु जति छ पोटेन्शियल एनर्जी चाहिँ डबल हुन्छ विथ अ नेगेटिभ साइन अनि टोटल एनर्जी पनि के हुन्छ विथ अ नेगेटिभ साइन काइनेटिक र टोटल चाहिँ के खाली के मात्रै फरक थियो साइनको मात्रै फरक थियो राइट सो यो हामीले हिजोको लेक्चरमा हामीले पढेको छ सो डाइरेक्टली त्यो अप्लाई गर हैन y2 को त्यो लेन्थ मेथड सो यहाँ हेर काइनेटिक एनर्जी टोटल एनर्जी जति छ काइनेटिक एनर्जी त्यति नै हुन्छ खाली माइनस साइन छ भने माइनस साइन हट्छ साइन चाहिँ डिफरेन्ट हुन्छ अनि काइनेटिक एनर्जी जति छ पोटेन्शियल एनर्जी के हुन्छ यसको डबल सो 2 into kinetic energy 13.6 equal to 6 to the 12 1 7 त्यहाँबाट 2 1 जा 2 27.2 कति सजिलो निक्लेर त ev and of course with the negative sign भइहाल्यो त सल्भ गर्नै पर्दैन ठीक छ सो आई होप तिमीले फर्स्ट बुझ्यौ अब सेकेन्ड क्वेशन सो दिस आर भेरी बेसिक क्वेशन तर एकदमै इम्पोर्टेन्ट थर्ड वान इज एकदमै इम्पोर्टेन्ट छ सेकेन्ड पनि एकदमै इम्पोर्टेन्ट छ यो पनि 1 मार्क्स को लागि तिमीले सोध्न सक्छ ठीक छ अब हेर यहाँ के भन्दैछ वेभलेन्थ अफ फर्स्ट लाइन अफ बाल्मर सिरीज अफ h इज यति सो फर्स्ट लाइन बाल्मर सिरीज को दिएको छ फर्स्ट लाइनलाई खासमा h अल्फा भन्छ वी हैव टु फाइन्ड द वेभलेन्थ अफ सेकेन्ड लाइन h बीटा बुझ्यौ सो यो कम्पिटिटिभ सेक्सनमा तिमीले पढ्यौ भने h बीटा h अल्फा अनि h गामा हुन्छ कम्पिटिटिभ सेक्सनमा तर यहाँ हामी बोर्ड्सको लागि पढ्दैछ सो सिम्पली हाम्रो यहाँ क्वेशनले भनेको हुन्छ कि h अल्फा h बीटा भनेर ठीक छ अब हेर सो के भन्दैछ फर्स्ट लाइन चाहिँ दिएको छ अब फर्स्ट लाइन भनेको कुन चाहिँ हो यहाँ सुनाइ मजाले हामीले बाल्मरको कुरा गर्दैछ सो बाल्मर भनेको चाहिँ n = 2 हैन त्यहाँदेखि माथिबाट n = 3 बाट पनि आउन सक्छ n = 4 बाट पनि आउन सक्छ हैन सो दिस इज द फर्स्ट लाइन हैन 3 देखि 2 सेकेन्ड लाइन चाहिँ कुन चाहिँ हुन्छ 4 देखि 2 कुरा बुझ्यो ओके सो यहाँ सो दिस इज द फर्स्ट लाइन h अल्फा दिस इज द सेकेन्ड लाइन बाल्मरको लागि पास्टल भएको भए डिफरेन्ट स्टोरी हुन्थ्यो राइट सो यहाँ सो हामीले अघि के सिकेको छ भन्दाखेरि चाहिँ एउटा फर्मुला सिकेको छ वेभ नम्बर अनि वेभ नम्बर भनेको के हो नि हो 1/λ = r 1/n1² - 1/n2² अनि बाल्मरको लागि मैले अलरेडी भनेको छु n1 चाहिँ जहिले पनि के हुन्छ 2² हुन्छ हैन अघि मैले भने भर्खर सो यानी when we talk about first line so first line भनेपछि 1/λ1 लियौं ल λ1 so when we talk about first line λ1 ध्यान दिएर r को r नै राख 1/2² is 4 minus 1 so first line भनेपछि n2 को भ्यालु कति हुन्छ 3 because first line कहाँबाट आउँदैछ 3 बाट आउँदैछ so n2 को जग्गामा तिमीले के लेख्छौ 3² बुझ्यौ नानी हो ठीक छ किन मैले 3² लेखे फेरि भन्दैछु यहाँ फर्स्ट लाइन भनेपछि 3 बाट आउँदैछ नि हैन 3 बाट 2 मा आउँदैछ सो n1 को भ्यालु 2 नै हुन्छ n2 को भ्यालु कति हुन्छ 3 सो n2 को जग्गामा के लगायो भने 3 अन्त स्क्वायर को स्क्वायर ठीक छ सो यसलाई सल्भ गरेर कति आउँछ 3² भनेको 9 हो सो 3² भनेको 9 हो तिमीले सेकेन्ड स्टेपमा गर्नु 3² भनेको 9 हो राइट सो यसलाई सल्भ गर्यो भने 9 र 4 के आउँछ 36 सो 4 9 - 9 4 भनेपछि 5
5 आर आउँछ ठिकै छ। सो यो तिमीले आफै गर्न सकिहाल्छ। ओके, यो आयो हाम्रो फर्स्ट पार्ट, फर्स्ट लाइनको कुरा, राइट। अब सेकेन्डको लागि सेम फर्मुला चलाऊ, तर सेकेन्डको लागि चाहिँ लैम्डा 2 लेखौँ ल, लैम्डा 2। ओके, सो लेट राइट इट आउट हियर। सो 1 by lambda 2 इक्वल्स टु r को r नै हुन्छ, 1 by 2 स्क्वायर नै हुन्छ माइनस। अब सेकेन्ड लाइन कहाँबाट आउँदैछ, n इक्वल टु 4 बाट आउँदैछ भनेपछि n2 को जग्गामा के लाउनु पर्यो 4, ठिकै छ नानी हो, ठिकै छ। सो यसलाई सल्भ गर्नु कति आउँछ, r by 1 by 4 minus 1 by 16 यतापट्टि 1 by lambda 2 छ। ओके, सो यसलाई सल्भ गर्यो भने हाम्रो कति आउँछ, r 1 by 4 र 1 by 16 को एलसीएम यहाँ गर्दैछु म ल। सो दिस विल बी 16 इज द एलसीएम, 4 4 minus 1, so 3 by 16 आउने रहेछ। So this will be 3 by 16, so 3 by 16 मैंने यहाँ गरेको छु एलसीएम, तिमीहरूले आफै पनि गर्न सक्छ। r त यहाँ छँदैछ 1 by lambda 2। सो दुईटा एक्सप्रेसन हाम्रो आयो, इक्वेसन नम्बर 1 अनि इक्वेसन नम्बर 2, ठिकै छ, 1 र 2। ओके, अब हाउ टु प्रोसिड, डिवाइड गरिदियो दुईटालाई, किन, बिकज हामीले एउटाको भ्यालु चाहिँ दिएको छ, लैम्डा 1 को भ्यालु चाहिँ दिएको छ हामीले। सो लैम्डा 1 को भ्यालु चाहिँ हामीलाई नोन छ नि 656.3, राइट। सो डिवाइड अन बोथ साइड्स, ठिकै छ। सो यहाँ सो 1 divided by 2 डिवाइड गर्यो भने हामीले के पाउँछ, 1 by lambda 1 डिवाइडलाई मल्टिप्लाई चेन्ज गर्दा यहाँले रेसिप्रोकल हुन्छ, इक्वल्स टु 5r by 36, फेरि डिवाइडलाई मल्टिप्लाई चेन्ज गर्दा यहाँ पनि रेसिप्रोकल हुन्छ, 16 by 3r, r गेट्स क्यान्सल्ड हैन। सो 4 9 जा 36, 4 4 जा 16, ठिकै छ। ओके, आसान lambda 2 यहाँ राख, 5 4 जा 20, 9 3 जा 27, यता lambda 1 डिवाइड छ उता के हुन्छ मल्टिप्लाई। सो व्हाट इज द भ्यालु अफ lambda 1, 656.3, 656.3 नैनोमीटर। ओके, नैनोमीटरलाई कन्भर्ट गर्नु पर्दैन बिकज फाइनल आन्सर नैनोमिटरमै आउँछ हाम्रो। नैनोमिटर भनेको 10⁻৯ सबैलाई थाहा छ होला। सो यो सोल्युसन तिमीहरु गर्नु अनि गेट द आन्सर, ठिकै छ। ओके, सो आई होप दिस टु सम्स आर भेरी क्लियर, फर्स्ट पार्ट र सेकेन्ड। ओके, अलिकति लेभल बढ्दै गयो, अब थर्ड सम्ममा अझै लेभल बढ्छ। ओके, अनि यिनीहरु एकदमै कन्सेप्चुअल सम्सहरु। यहाँनिर हामीलाई थुप्रो ट्रान्जिसन दिएको छ, ए बी सी डी, 5 ट्रान्जिसन छ। क्वेशन सोध्दैछ which one of the transition will result in emission of photons of wavelength यति। सो कुन चाहिँ ट्रान्जिसनले चाहिँ यति वेभलेन्थ भएको फोटोन दिन्छ भन्दैछ। सो यस्तो खालको सम्सलाई कसरी गर्छ, ठिकै छ। यो एउटा बोर्ड्सको सम्स हो, ठिकै छ। आईएससी सीबीएसई दुईटैमा यस्तो क्वेशनहरु आएको छ। सो मजाले ध्यान दिनु। सो यस्तो खालको सम्सलाई हामीले कसरी गर्छ भन्दाखेरि चाहिँ फोटोनको वेभलेन्थ दिएको छ, कति दिएको छ 618.75 नानोमिटर फोटोनको वेभलेन्थ दिएको छ। सो हामी के गर्छौं भन्दाखेरि चाहिँ फोटोनको एनर्जी निकाल्छ, एनर्जी फर्स्टमा चाहिँ। सो वेभलेन्थबाट एनर्जी, सो एनर्जी को कति छ फर्मुला h न्यू हो, एनर्जी अफ फोटोन। सो न्यू क्यान बी रिटन एज c by lambda, राइट। सो यहाँ हामीले h को जग्गामा प्लैंक्स कांस्टेंट 6.6 into 10⁻34 प्लैंक्स कांस्टेंट इन्टु c, c भनेपछि तिम्रो स्पीड अफ लाइट 3 into 10⁸ डिवाइडेड बाइ लैम्डा, लैम्डा कति छ 618.75 नानोमिटर भने कति हो 10⁻9। ओके, अब यहाँ यसले चाहिँ हामीलाई आन्सर केमा दिन्छ, जुलमा दिन्छ, स्ट्यान्डर्ड युनिट्समा, बुझ्यौ। तर हामीलाई आन्सर जुलमा हैन इलेक्ट्रोन भोल्टमा चाहिन्छ बिकज यहाँ जति पनि भ्यालुजहरु छ सबै इलेक्ट्रोन भोल्टमा छ, बुझ्यौ। सो यो जुलमा आएको आन्सरलाई यहाँ यो जुन चाहिँ हाम्रो फोटोनको एनर्जी आएको छ यो जुन चाहिँ, सो क्याल्कुलेसन चाहिँ अलिकति गर्नुपर्छ, यो पनि फोटो इलेक्ट्रिक इफेक्ट जस्तै हो, अलिकति क्याल्कुलेसन चाहिँ हुन्छ। 618.75 into 10⁻9। अब हेर यो चाहिँ इन टर्म्स अफ के छ जुल, यसलाई चाहिँ इन टर्म्स अफ के पार्नु पर्यो इलेक्ट्रोन भोल्ट। सो कसरी पार्छ भन्दाखेरि चाहिँ यु हैव टु डिवाइड बाइ 1.6 into 10⁻9। सो डिवाइड गर्ने बित्तिकै जुल गेट्स कन्भर्टेड टु इलेक्ट्रोन भोल्ट, ठीक है। ओके, अब
यसलाई सल्भ गर्नुपर्छ ठिकै छ। तर म त टिचर हो, म त डाइरेक्ट एन्सर लेख्छु, तिमीहरूले सल्भ गर्नुपर्छ। सो यसको आन्सर चाहिँ एप्रोक्सिमेटली 2 eV आउँछ। यो ट्राई ठिकै छ, विदाउट क्याल्कुलेटर ट्राई गर्नु ताकि कम्पिटिटिभमा पनि हात बसोस्। सो फोटोनको एनर्जी कति रहेछ 2 eV ठिकै छ। सो हामीले थाहा पायो कि जुन चाहिँ फोटोन निक्लिँदैछ त्यो फोटोनको एनर्जी चाहिँ 2 eV छ। अब तिमीले खाली ट्रान्जिसनमा जाऊ, अन्त ट्रान्जिसनलाई हेर कुन चाहिँ ट्रान्जिसनले चाहिँ 2 eV को इलेक्ट्रोन निकाल्छ ठिकै छ। अन्त तिमीलाई के थाहा छ यहाँ हेर त, हामीले फ्रिक्वेन्सी कन्डिसनबाट के सिकेको छ, फ्रिक्वेन्सी कन्डिसनबाट एनर्जी अफ फोटोन इज इक्वल टु E2 माइनस E1। सो तिम्रोमा थुप्रो अप्सन छ, एनर्जी लेभल भिन्दै भिन्दै छ। सो चेक गर कि कुन चाहिँबाट चाहिँ 2 eV निक्लिन्छ। यहाँ हेर फर्स्टबाट कति निक्लिन्छ 0 माइनस 1 भनेपछि माइनस माइनस 1 eV निक्लिन्छ फर्स्टबाट। सेकेन्डबाट हेर्यो भने 0 र 3 बाट 3 eV निक्लिन्छ। यहाँ र यहाँबाट हेर्दा त 10 eV निक्लिन्छ। यहाँ हेर त 1 eV 3 eV, यता कता 2 eV निक्लिने चान्सेस है। यसमा हेर्यो भने 1 देखि 10 9 eV। सो 2 eV कुन चाहिँ ट्रान्जिसनमा निक्लिन्छ भन्दा त डी ट्रान्जिसनमा निक्लिने रहेछ, बुझ्यौ। सो यहाँ हेर फर ट्रान्जिसन डी मजाले हेर, फर ट्रान्जिसन डी हामीले हेर्यो भने एनर्जी अफ फोटोन इज इक्वल टु E2 भनेपछि -1 हायर एनर्जी लेभल -1 माइनस अफ माइनस इज +3। सो 2 eV निक्ल्यो। सो कुन चाहिँ ट्रान्जिसन रहेछ जसले चाहिँ यति वेभलेन्थ भएको फोटोन निकाल्दै रहेछ, ट्रान्जिसन नम्बर डी ठिकै छ। ओके, अब अर्को एडिसनल क्वेशन सुन, व्हिच ट्रान्जिसन करेस्पोन्ड टु एमिसन अफ फोटोन विथ म्याक्सिमम वेभलेन्थ। सो म्याक्सिमम वेभलेन्थ पनि छ, मिनिमम वेभलेन्थ पनि छ ठिकै छ। मैले सो यो क्वेशनमा सबै कुरा एड गर्दैछु सो द्याट एउटा स्टुडेन्टले डल्लै आइडिया पाओस्। सो एउटा छ म्याक्सिमम वेभलेन्थ, अर्को छ मिनिमम वेभलेन्थ। सो कसबाट चाहिँ म्याक्सिमम वेभलेन्थ निक्लिन्छ, कसबाट चाहिँ मिनिमम वेभलेन्थ निक्लिन्छ, कुन चाहिँ ट्रान्जिसनबाट छ, कुन चाहिँ ट्रान्जिसनबाट निक्लेको फोटोनको चाहिँ म्याक्सिमम वेभलेन्थ हुन्छ, अन्त कुन चाहिँ ट्रान्जिसनबाट चाहिँ मिनिमम वेभलेन्थको फोटोन निक्लिन्छ ठिकै छ। सो हाउ टु प्रोसिड, यहाँ सुन एउटा कुरा याद राख्नुपर्छ, एनर्जी अफ फोटोन अनि वेभलेन्थको रिलेसन कस्तो छ, इन्भर्सली रिलेटेड छ। हेर त, सो एनर्जी इज इन्भर्सली रिलेटेड टु वेभलेन्थ। मतलब जहाँनिर चाहिँ म्याक्सिमम एनर्जीको फोटोन निक्लिन्छ त्यहाँनिर चाहिँ त्यो फोटोनको वेभलेन्थ चाहिँ के हुन्छ, कम्ती हुन्छ। सो याद राख्नु, जहाँनिर चाहिँ सबैभन्दा बेसी एनर्जीको फोटोन निक्लिन्छ त्यहाँनिर चाहिँ त्यो फोटोनको वेभलेन्थ चाहिँ मिनिमम हुन्छ। कुरा बुझ्यो, ठिकै छ। सो याद राख्नु, आई होप बुझ्यो होला, डाइरेक्ट देखिरहेको छ इन्भर्सली प्रोपोर्सनल। सो यहाँ सो कहाँनिर चाहिँ बेसी एनर्जी भएको फोटोन निक्लिन्छ, कहाँनिर चाहिँ बेसी एनर्जी भएको फोटोन निक्लिन्छ भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ तिम्रो एनर्जी ट्रान्जिसन बेसी हुन्छ। जहाँनिर एनर्जी ट्रान्जिसन बेसी हुन्छ, जस्तो कि यहाँ हेर त यो 0 eV देखि 10 eV। सो 0 देखि 10 eV जाँदा त एनर्जी ट्रान्जिसन कति भयो 10 eV। सो फोटोन पनि कति निक्लिन्छ 10 eV हो हैन। सो जहाँनिर चाहिँ एनर्जीको ट्रान्जिसन बेसी हुन्छ, एनर्जी ट्रान्जिसन भनेको चाहिँ E2 माइनस E1। सो जहाँनिर चाहिँ E2 माइनस E1 को भ्यालु एकदमै बेसी आउँछ, बिकज E2 माइनस E1 भनेको एनर्जी अफ फोटोन हो हैन। सो जहाँनिर चाहिँ E2 माइनस E1 को भ्यालु एकदमै बेसी आउँछ त्यहाँनिर चाहिँ वेभलेन्थ चाहिँ के हुन्छ, कम्ती हुन्छ। कुरा बुझ्यो, ठिकै छ। सो जहाँनिर चाहिँ ट्रान्जिसन एकदमै बेसी हुन्छ, हाई ट्रान्जिसन हुन्छ, हाई एनर्जी ट्रान्जिसन, त्यति बेला चाहिँ वेभलेन्थ चाहिँ के हुन्छ, मिनिमम, ठिकै छ। म नेक्स्ट लेक्चरमा एन्डमा अझै 2-3 न्युमेरिकल्स गराउँछु जसले तिमीको कम्प्लिट बेसलाई अथवा कम्प्लिट थ्योरी न्युमेरिकल्स पनि क्लियर गर्नुहुन्छ, ठिकै छ। तर यहाँ एउटा कुरा तिमीले सिकिराख कि कुन चाहिँले चाहिँ मिनिमम वेभलेन्थ दिन्छ भन्दाखेरि चाहिँ मिनिमम वेभलेन्थ चाहिन्छ भने चाहिँ तिम्रो ट्रान्जिसन चाहिँ के हुनु पर्यो, एकदमै कम्ती हुनु पर्यो एनर्जी ट्रान्जिसन। जस्तो कि दिस इज द एक्जाम्पल, 1 eV देखि 3 eV, कति चाहिँ एनर्जी ट्रान्जिसन 2 eV। सो एनर्जी ट्रान्जिसन 2 eV मात्रै छ भने फोटोन पनि 2 eV को निक्लिन्छ। सो फोटोनको एनर्जी कति छ भने वेभलेन्थ चाहिँ म्याक्सिमम भइहाल्छ, ठिकै छ। सो यहाँ हामीलाई के चाहिन्छ, यहाँ म्याक्सिमम वेभलेन्थ। सो म्याक्सिमम वेभलेन्थ चाहिन्छ भनेपछि चाहिँ ट्रान्जिसन चाहिँ के हुनु पर्यो, मिनिमम। सो कुन चाहिँमा चाहिँ मिनिमम ट्रान्जिसन हुन्छ, यहाँ ध्यान दिनु, मिनिमम ट्रान्जिसन कुन चाहिँमा हुन्छ भन त, यहाँ यसमा हुन्छ, एमा। किन मैले भन्छु किन, यहाँ सुन, यसमा ट्रान्जिसन कति हुन्छ, बिकज
E2 minus E1. E2 कति छ? E2 is 0 and the minus of minus is plus. So 0 plus 1 is 1 eV. So energy transition के भयो 1 eV भनेपछि ट्रान्जिसन अफ एनर्जी एकदमै कम्ती छ. सो ट्रान्जिसन अफ एनर्जी एकदमै कम्ती छ भने वेभलेन्थ चाहिँ बेसी, त्यही भएर म्याक्सिमम वेभलेन्थ. बुझ्यो कुरा? ओके. अब मिनिमम वेभलेन्थ. मिनिमम वेभलेन्थ लागि चाहिँ के चाहिन्छ? एकदमै बेसी एनर्जी ट्रान्जिसन. सो कुन चाहिँमा छ सबैभन्दा बेसी एनर्जी ट्रान्जिसन? ए सीमा. सीमा के छ? 0 देखि 10 भनेपछि सीमा एनर्जी ट्रान्जिसन कतिको हुन्छ भन त? E2 minus E1 गरेर 10 eV को हुन्छ. सो एनर्जी ट्रान्जिसन एकदमै बेसी भयो. भन्नुको मतलब जुन चाहिँ फोटोन निक्लिन्छ त्यसको एनर्जी पनि एकदमै बेसी हुन्छ. सो वेभलेन्थ चाहिँ कम्ती. बुझ्यो? सो मिनिमम वेभलेन्थ कसको हुन्छ? सी को हुन्छ, बिकज द एनर्जी ट्रान्जिसन इज ह्युज. ठिकै छ? सो लास्ट के भन्दैछु, जहाँनेरि एनर्जी ट्रान्जिसन एकदमै बेसी छ, एनर्जी ट्रान्जिसन एकदमै बेसी छ, त्यहाँनेरि चाहिँ तिम्रो एनर्जी अफ फोटोन एकदमै बेसी हुन्छ. त्यो भएकोले गर्दा वेभलेन्थ चाहिँ मिनिमम. ठिकै छ? अब एउटा क्वेशन आएको थियो, कुन चाहिँ इयरमा भन्छ भन्दाखेरि चाहिँ इट केम इन द इयर अफ, एकछिन ल म इयर चाहिँ हेरिहाल्छु सो द्याट आई डोन्ट गिभ इट रङ टु यु. सो 2017 मा एउटा क्वेशन आएको थियो जहाँनेरि चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ सर्ट वेभलेन्थ लिमिट खोज्नु भनेको छ. सर्ट वेभलेन्थ लिमिट अफ बाल्मर. सर्ट वेभलेन्थ लिमिट अफ बाल्मर सिरिज खोज्नु भनेको थियो. बुझ्यो? इट्स नट द कम्प्लिट क्वेशन, तर म यहाँ के बुझाउँदैछु, यहाँ के कुरा बुझाउँदैछु यहाँ. सो सर्ट वेभलेन्थ लिमिट भन्नुको मतलब चाहिँ के हो? के भनेको यहाँ सुनाऊ. सर्ट वेभलेन्थ भनेपछि ट्रान्जिसन चाहिँ के हुनु पर्यो? एकदमै बेसी, हैन? कसको लागि? बाल्मर. सो बाल्मरको फर्मुला हामीले के थाहा छ? 1 by lambda equals to r 1 by 2 square minus 1 by n2. अब यहाँ गएर तिमी स्टक हुन्छौ. यो त तिमीले बाल्मरको लागि लेख्यौ, तर के भन्दैछ? सर्ट वेभलेन्थ. सो सर्ट वेभलेन्थको लागि चाहिँ ट्रान्जिसन चाहिँ के हुनु पर्यो? एकदमै बेसी. ट्रान्जिसन के हुनु पर्यो? एकदमै बेसी. सो n2 को भ्यालु चाहिँ कति राख्ने भन्दाखेरि चाहिँ n2 को भ्यालु चाहिँ यो सम्म इन्फिनिटी राख्नुपर्छ. इन्फिनिटी. बिकज बाल्मरको के छ? n = 2 छ. कहाँबाट आउँछ? 3 बाट 4 बाट 5 बाट, हैन? 3 4 5 जहाँबाट पनि आउन सक्छ बाल्मरबाट, हैन? सो यदि तिमीलाई मैले भने सर्ट वेभलेन्थ, सर्टेस्ट वेभलेन्थ चाहिँ बाल्मरको कहाँ हुन्छ भन्दाखेरि when it comes from infinity. इन्फिनिटी बाट आयो भने के हुन्छ? एनर्जी ट्रान्जिसन ह्युज हुन्छ. सो एनर्जी ट्रान्जिसन ह्युज छ भने वेभलेन्थ चाहिँ कम्ती. त्यही भएर सर्ट वेभलेन्थको लागि चाहिँ हामीले n2 को भ्यालु दैट इज द हायर एनर्जी चाहिँ कतिमा लिनुपर्छ? इन्फिनिटीमा लिनुपर्छ. अनि यदि तिमीले भन्छौ सर अन्त व्हाट अबाउट द हाईएस्ट वेभलेन्थ? हाईएस्ट वेभलेन्थ चाहिँ यसको हुन्छ, यहाँदेखि यहाँसम्म. किन? बिकज द ट्रान्जिसन इज भेरी स्मल. ट्रान्जिसन कम्ती छ भने चाहिँ वेभलेन्थ चाहिँ बेसी. ट्रान्जिसन एकदमै ह्युज छ, ह्युज एनर्जी ट्रान्जिसन छ भने चाहिँ वेभलेन्थ चाहिँ कम्ती. ठिकै छ? सो आई होप आजको लेक्चर तिमीलाई हेल्पफुल भयो. ओके. फर्दर केही क्वेरिजहरु छ भने व्हाट्सएप गर्नु. अनि कमिङ डेजमा म लाइभ क्लासेस पनि लिन्छु फर न्यूमेरिकल्स. ओके. अहिलेको लागि चाहिँ यही न्यूमेरिकल्सहरु, यही थ्योरीहरु हेरेर कहीँ डाउट छ भने प्लिज डु कन्ट्याक्ट मी. ओके. सो गुड नाइट एभ्रीवन.